नमस्ते भाइ बहिनीहरू सबैजनालाई। सो टुडे हामीले अस्ति चाहिँ इपिथेलियल टिस्यु पढिसक्यो अनि त्यसपछि चाहिँ मैले भनेको तपाईँहरूले पनि भन्नुभयो कि दाइ प्लिज पुरै टिस्यु चाहिँ कन्टिन्यू नै गरिदिनु। द्याट्स वाइ होइन आई थट कि अब फ्री टाइम नै छ दसैँ बेलामा, सो पुरै टिस्यु नै कम्प्लिट गरिदिउँ। त्यही भएर आज हामी कनेक्टिभ टिस्यु पढ्न गइरहेका छौँ। कुन टिस्यु पढ्न गइरहेका छौँ? कनेक्टिभ टिस्यु। एन्ड थ्याङ्क्स टु भाइ एन्ड बहिनीजहरू, तपाईँहरूले भनेर म बल्ल बल्ल सिकेँ। सम अफ यु मे होइन मलाई भन्नुभएको थियो दाइ वन नोट इज लिड के एकदमै राम्रो छ। एन्ड फाइनली आई गट द्याट के यो माइक्रोसफ्ट अफिस जस्तो ह्याङ पनि हुँदैन के, यो एकदम मजाले काम गर्छ। एन्ड आई डोन्ट नो के तपाईँहरूलाई पढाउने बेलामा मेरो किन त्यो हुन्छ के, हेर्नु न पोपट भइदिन्छ क्या। अघिसम्म चलिरहेको थियो, यहाँ बल्ल बल्ल चलिरहेको छ। हामी आज के पढ्नवाला छौँ त? कनेक्टिभ टिस्यु के पढ्नवाला छौँ त? कनेक्टिभ टिस्यु। अस्तिको हामीले फिगर हेर्दाखेरि हामीले के हेरेको थियौँ त? एउटा बेसमेन्ट मेम्ब्रेन छ। के छ त? यो बेसमेन्ट मेम्ब्रेन छ। क्लियर? यो बेसमेन्ट मेम्ब्रेन माथि सेल छ, यो बाहिरतिर, यो आउटरमा। कहाँ भयो त? आउटरमा। सो यो आउटरलाई हामी के भन्छौँ त? इपिथेलियल टिस्यु। के भन्छौँ त? इपिथेलियल टिस्यु भन्यो। यो भनेको मेरो के भयो त? बेसमेन्ट मेम्ब्रेन। बेसमेन्ट मेम्ब्रेन। त्यही भएर एक्जाममा तिमीहरूलाई सोध्छ बेसमेन्ट मेम्ब्रेन कुनमा हुन्छ त? इपिथेलियल टिस्यु। इपिथेलियल टिस्यु एउटा राजा जस्तै हो, जसकोसँग के छ त? मजाले एउटा बेड छ के। बेसमेन्ट मेम्ब्रेन जस्तो बेड छ कि छैन? छ। अब यसको तल हुने कुन टिस्यु हो त? यहाँतिर हुने कनेक्टिभ टिस्यु हो। कनेक्टिभ टिस्यु हो। र कनेक्टिभ टिस्युमा कुनै पनि बेसमेन्ट मेम्ब्रेन हुँदैन। तल कुनै पनि बेसमेन्ट मेम्ब्रेन छ? छैन। त्यही भएर कनेक्टिभ टिस्यु डु नट ह्याभ के हो त? दे डु नट ह्याभ बेसमेन्ट मेम्ब्रेन। दे डु नट ह्याभ बेसमेन्ट मेम्ब्रेन। यो कुरा तपाईँहरूले याद राखिराख्नुपर्छ कि यसलाई बेसमेन्ट मेम्ब्रेन छैन। एक्जाममा सोधिरहेको हुन्छ कुन टिस्युमा छैन बेसमेन्ट मेम्ब्रेन त? कनेक्टिभ टिस्युमा छैन। अब हेर, कुनै पनि कनेक्टिभ टिस्युमा तीनवटा कुरा हुने। यहाँ के छ त? एउटा फाइबरहरू हुन सक्ने। के हो त? फाइबरहरू हुन सक्छ। एउटा यो ग्राउन्ड सब्सटेन्स म्याट्रिक्स र सेलहरू हुन सक्छ भेरियस। सो कनेक्टिभ टिस्युको कम्पोनेन्टमा हेर्यो भने, कम्पोनेन्टमा हामीले हेर्यो भने वी क्यान फाउन्ड थ्री थिङ्स के। एउटा सेल हुन सक्यो, अर्को भनेको फाइबर्स हुन सक्यो, अर्को भनेको मेट्रिक्स हुन सक्यो। मेट्रिक्सलाई तपाईहरु कसरी बुझ्नु? कसैले पनि त्यो 5 के 10 रुपैयाँ भएपछि जेली तपाईहरुलाई थाहा छ नि, जेली खाँदाखेरि जेली कस्तो हुन्छ? जेली लाइक सब्स्टान्स हुन्छ नि, त्यो जेलीलाई मानौ हामी म्याट्रिक्स भन्छौँ। त्यसमा भेरियस मानौ जेम्सहरू डुबाएको छ भने त्यो सेल जस्तो भयो र भेरियस इन्टरलेसिङ फाइबरहरू गरेर हुन्छ के। सो कनेक्टिभ टिस्युलाई हामी जेली जस्तो बुझ्न सक्यो। के जस्तो बुझ्न सक्यो त? जेली जस्तो बुझ्न सक्यो। हेर्नु त, जे पनि खाँदाखेरि इमेजिन गर्न सकिन्छ कि बायोलोजी यस्तो विषय। अब यसमा के हुन्छ त? भेरियस टाइप अफ सेल हुन्छ, भेरियस टाइप अफ फाइबर हुन्छ र यो जुन मेट्रिक्स भनेको ग्राउन्ड सब्स्टान्स बनेको छ नि, यो ग्राउन्ड सब्स्टान्स पनि भेरियस कुराले बनेको हुन्छ। अब यसलाई क्लासिफिकेसन गर्यो भने अब हेर्नुस् है, यो फाइबरमा मेनली तीनवटा फाइबर हुन जान्छ के कुनै पनिमा। एउटा कोलाजेन, यो सबैलाई थाहा छ। अर्को इलास्टिन और इलास्टिक फाइबर पनि भन्छ। अर्को भनेको रेटिकुलर फाइबर पनि भन्छ। के भन्छौ त? रेटिकुलर फाइबर पनि भन्छौँ। मेट्रिक्समा दुईटा कुरा हुन्छ के। एउटा हुन्छ जीएजी भन्छौँ, द्याट इज ग्लाइकोसो अमिनोग्लाइक्यान के भन्छौँ, ग्लाइकोसो अमिनोग्लाइक्यान भन्छौँ के हामी। क्लियर? अर्को हुन सक्ने भनेको यो भनेको कार्बोहाइड्रेट हो के हो त? यो ग्लाइकोसो एमिनोग्लाइकेन, ग्लाइको भनेको ग्लुकोज जस्तो आयो त यो एक्चुअली के हो त? कम्प्लेक्स कार्बोहाइड्रेट हो। के हो त? कम्प्लेक्स कार्बोहाइड्रेट हुन्छ प्लस अलिअलि लिपिड पनि हुन्छ के। कम्प्लेक्स कार्बोहाइड्रेट प्लस लिपिड पनि छ के अलिअलि। क्लियर? त एउटा यो पार्ट भयो। अब लिपिड र कार्बोहाइड्रेट आयो भने के बच्यो त? प्रोटिन बच्यो कि बच्यो? त्यही भएर के भन्छौँ त हामीले? प्रोटियोग्लाइक्यान। के भन्छौँ त? प्रोटियोग्लाइक्यान। त हेर्नुस्, यहाँ पनि ग्लाइको छ, यहाँ पनि ग्लाइको हुन्छ। त्यही भएर मेट्रिक्समा सबैभन्दा बढी के हुन्छ जान्छ त? कार्बोहाइड्रेट हुन जान्छ के। अर्को हाम्रो बडीमा अब सेल आयो। सो कनेक्टिभ टिस्युमा यहाँ हुने सेलहरू त भेरियस प्रकारका छन्। सो कनेक्टिभ टिस्युमा सेल हुने भनेको हेमाटोपोइटिक इन्ड्युस्ड पनि छ, कति के भन्छ हाम्रो बोनहरू पनि भयो, ब्लड भेसल, ब्लडको सेल्सहरू पनि भयो, न्युट्रोफिल्सहरू। किनभने कनेक्टिभ टिस्युमा त यहाँ कार्टिलेज पनि हुन सक्यो, यहाँ बोन पनि हुन सक्यो, यहाँ लिगामेन्ट पनि हुन सक्यो, यहाँ टेन्डन पनि हुन सक्यो, यहाँ ब्लड पनि हुन सक्यो। त हेर्नुस् त, भेरियस प्रकारको यहाँ कुराहरू हुन सक्छ कि सक्दैन? कार्टिलेज भयो भने त्यो यहाँ कोन्ड्रोसाइट भइहाल्छ, बोन छ भने यहाँ ओस्टियोसाइट भइहाल्छ, लिगामेन्ट छ भने लिगामेन्टको सेल होला, टेन्डन छ भने यहाँ फाइबर्सहरू अरेन्ज भएको होला, ब्लड छ भने यहाँ न्युट्रोफिल्स, इसिनोफिल्स, प्लाज्मा सेल्स, बेसोफिल्सहरू, हजार प्रकारका कुराहरू हुन जान्छ। सो सेललाई हामी दुई प्रकारमा बाँड्न सक्छौँ के। एउटा फिक्स्ड सेल
जो मुभ गर्दैन त्यो त्यहीँको त्यहीँ बस्छ। अर्को भनेको वान्डरिङ अर मुभिङ सेल भन्यो, मुभिङ। त फिक्स्ड सेल भनेको जो जुन पनि कनेक्टिभ टिस्युमा अगर त्यो ठाउँ छ भने जस्तो के छ, ब्लड त कहिले पनि एक ठाउँमा बस्दैन, ब्लड त कन्स्ट्यान्टली मुभिङ गरिरहेको हुन्छ। बुझ्नु भयो कि भएन? तर फ्याट, फाइब्रोब्लास्ट, मेसेन्काइमहरु त्यही ठाउँमा हुन्छ। मेसेन्काइम के हो मैले भन्छु। सो फिक्स्ड सेल अगर एक्जाममा सोध्यो भने फिक्स्ड सेल भनेको यहाँ हुने जहिले पनि भनेको सेल के भयो त? एउटा फाइब्रोब्लास्ट, योहरु सबै इम्ब्रायोनिक सेल हो है, इम्ब्रायोनिक। मैले भन्छु इम्ब्रायोनिक भनेको के हो त? इम्ब्रायोनिक सेल्सहरुमा आउँछ। अर्को एडिपोसाइट, एडिपोसाइट र तेस्रो भनेको हामी के हेर्न जान्छौँ त? मेसेन्काइम। के हुन्छ त? मेसेन्काइम, सरी मेसेन्काइम हो। अब मुभिङमा जति पनि सेल के भयो त तपाईलाई? म्याक्रोफेजेस, मास्ट सेल्स। ल यहाँ मुभिङ लेखिदिए, ठाउँ त्यहाँ पुगेन। मुभिङमा के भयो त? मुभिङ सेल्सहरु यहाँबाट चाहिँ बुझ्ने। मुभिङमा के भयो त? मास्ट सेल, अर्को म्याक्रोफेज। यो सबैको मैले पार्ट गरी तपाईहरुलाई बुझाउँछु। अर्को यहाँ के हुने भयो त? प्लाज्मा सेल्स। प्लाज्मा सेल भनेको प्लाज्मा हैन, बी लिम्फोसाइटहरुलाई प्लाज्मा सेल्स भन्छौं के हामी। पिगमेन्ट सेल्स, न्यूट्रोफिल्स, इओसिनोफिल्स, इओसिनोफिल्स। त यो सबै कुरा के छ त हेर्नुस् है, यो कसरी डिभाइड? फाइबर सबैमा कमन हुन्छ। फाइबर के छ त? इदर कोलाजेन हुन सक्छ या केही पनि हुन सक्छ। म्याट्रिक्समा पनि दुवै हुनै पर्छ। र यहाँ जुन टाइप अफ सेल छ त्यो हिसाबले हामी बाँडेको हुन्छौँ। इफ ब्लड छ भने त्यहाँ मास्ट सेल्स, म्याक्रोफेजेस, प्लाज्मा सेल्स, न्यूट्रोफिल्सहरु भयो। इफ कार्टिलेज छ भने यहाँ कोन्ड्रोसाइट हुन सक्थ्यो। बुझ्नु भयो कि भएन? बोन छ भने ओस्टियोसाइट हुन सक्छ। त्यो भेरियस प्रकार यहाँ सेलहरु हुन सक्छन्। सो हामी हेर्यो कुनै पनि कनेक्टिभ टिस्युमा कतिवटा कम्पोनेन्ट हुन पर्छ। वी अल क्यान सी इट हैज गट 3 कम्पोनेन्ट के। पहिला सेलुलर कम्पोनेन्ट, अर्को फाइबर कम्पोनेन्ट र तेस्रो मैट्रिक्स कम्पोनेन्ट। र यहीको लागि कलेजहरुमा राम्ररी पढाइदिदैनन् सरहरु, प्लस इन्स्टिट्युटहरुमा पनि मजाले पढाइदिदैनन्। एन्ड वाट के हुन्छ, विद्यार्थीहरु मात्र डराइरहेको हुन्छन्, सर यो आएन त्यो आएन। अब तपाईहरुको अगर किताब हिसाबले गयो त हामी क्लासिफिकेसनमा जाउँ। केमा जाउँ त? क्लासिफिकेसनमा गएर एकपल्ट हेरौँ क्लासिफिकेसन कसरी गरिएको छ त। यो सबै जना हेर्नुस्। अब हेर्नु न, यो वन नोट ह्याङ हुँदैन के। लाइक माइक्रोसफ्ट व्हाइट बोर्ड एकदमै ह्याङ हुन्थ्यो, यो चाहिँ ह्याङ हुँदैन के। अब कति जनाले मलाई भन्नुभयो दाइ तपाई चाहिँ त्यो किन युज गर्नु हुँदैन के फिगरहरु। मलाई लाग्छ म हातबाट अलि राम्ररी फिगर बनाउँछु, आफ्नो तारिफ आफै गर्दिएको के। मलाई लाग्छ कि म अलि राम्रो बनाउँछु फिगरहरु, अनि त्यही भएर। ल अब हामी के गर्यौ त? यहाँबाट यहाँबाट। अब डिभाइड कसरी गरिएको छ त कनेक्टिभ टिस्युहरुलाई? 2-3 प्रकारमा गरिएको छ। त्यही पनि म तपाईहरुलाई 2 प्रकारमा पहिला लगौँ हैन। पहिला के डिभाइड गरिएको छ त? अर्डिनरी के छ त? अर्डिनरी र स्पेशलाइज्ड। अर्डिनरी र अर्को स्पेशलाइज्ड। अर्डिनरी भनेको के हो त? नर्मल फंक्सन बडीको जुन पनि ठाउँमा हुन सक्ने। स्पेशलाइज्ड भनेको स्पेशल ठाउँमा मात्र हुने। यहाँ स्पेशलाइज्ड सेल हुन्छ के, यहाँ एउटा स्पेशलाइज्ड सेल हुन्छ, त्यसको नाम स्पेशलाइज्ड परेको छ। अर्डिनरी भनेको के हुने गयो त? बडीको हरेक ठाउँमा हुनु पर्ने हो के, चाहे मेरो हातमा, खुट्टामा, पेटमा, जहाँ पनि हुन सक्छ। त के हुन्छ? एउटा लुज कनेक्टिभ टिस्यु हामी भन्छौँ, लुज, र एउटा के भन्छौँ? डेन्स। अब लुज र डेन्स भनेको के हो त हेर्नुस् है। मानौ यो मैट्रिक्स भयो के, वो कनेक्टिभ टिस्युको यो बेसमेन्ट मेम्ब्रेन हामी के बुझ्यौ त? बेसमेन्ट मेम्ब्रेन भयो क्लियर, यो बेसमेन्ट मेम्ब्रेन भयो। यहाँ कनेक्टिभ टिस्युमा हामी के हेर्न जान्छौँ? ल मैट्रिक्स छ हैन, यो मैट्रिक्स भयो। अर्को कलरको यो गरौँ। अब मसँग कलरहरु पनि छन् त, ब्र कलर पनि छ। ल यहाँ अब के भयो त? मानौ यो के छ त? यहाँ के छ? यो मैट्रिक्स भयो। के भयो त? मैट्रिक्स भयो। ल मैट्रिक्स भयो है। कति मजा लाग्छ है यो गर्न मलाई त। ल यो मैट्रिक्स भयो। अब मैट्रिक्समा हामी हेर्न सक्यौ थोरै फाइबर छ के। यहाँ के छ त? कति फाइबर छ? थोरै फाइबर छ र सेलहरु छन्। ल अर्को एक्जाम्पल लियौ। अर्को के एक्जाम्पल ल्याउँ त? मान यहाँ के छ त? यो पनि भयो के तपाईलाई? यो मैट्रिक्स भयो। के भयो त? मैट्रिक्स मैले भने जेली जस्तो सब्स्टान्स छ, त्यसको माथि के आयो त? ल मानौ बेसमेन्ट मेम्ब्रेन। के आयो त? बेसमेन्ट मेम्ब्रेन। ल क्लियर, यो बेसमेन्ट मेम्ब्रेन छ। अब यहाँ फाइबरको कुरा गर्यो भने अब हेर्नुस् त, र यहाँ सेलहरु पनि छ। त फाइबर कुनमा बढी छ? योमा छ कि योमा बढी छ? टाइटली प्याक कुन छ? यो टाइटली प्याक छ नि त। त यस्तोलाई हामी के भन्छौँ? डेन्स। के भन्छौँ त? डेन्स। डेन्समा हामी हेर्न सक्छौँ एक्सटेन्सिभ फाइबर हुन्छ, एक्सटेन्सिभ फाइबर हुन्छ।
अनि एक्सटेन्सिभ सेलहरू पनि हुन्छ कि एक्सटेन्सिभ सेलहरू पनि हुन्छ मिन्स सबै कुरा के छ त एकदम डेन्सली भएर प्याक भएको छ। त्यही भएर त्यसलाई हामी के भन्न चाहन्छौँ त डेन्स कनेक्टिभ टिस्यु के भन्न चाहन्छौँ त डेन्स कनेक्टिभ टिस्यु मिन्स थोरै ठाउँमा धेरै कुराहरू आँटिनु पर्छ। लुजमा के छ त हामी हेर्न सक्छौँ लुजमा के छ त लेस फाइबर्स लेस सेल्स के छ त लेस फाइबर पनि छ लेस सेल्स पनि छ। म पनि पढ्दाखेरि बिचमा के हेर्छु त कलिअलि हेर्छु के यो बिचमा म हेरिरहेको हुन्छु के अनि त्यही भएर यता के छ त लुज नेटवर्क गरेको छ। सो यो लुज कनेक्टिभ टिस्यु यसको इक्जाम्पल तपाईहरुलाई एक्जाममा सोध्यो भने के भन्ने त एरियोलार के भन्ने त एरियोलार कनेक्टिभ टिस्यु के भन्ने त एरियोलार कनेक्टिभ टिस्यु। अर्को भनेको के भयो त एडिपोज कनेक्टिभ टिस्यु के हुन्छ त एडिपोज कनेक्टिभ टिस्यु। अर्को भनेको रेटिकुलार टिस्यु पनि भन्छ तर तपाईहरु लेभलमा यो दुईटा मात्र लेख्नुस् के एरियोलार र एडिपोज हुन्छ। अब डेन्समा के भयो त डेन्समा हेर्नुस् कुनै बुकमा भेरियस प्रकारको राखेको हुन्छ। यो त दुईटा बुझिसक्नु भयो यो अब मेटाइदिउँ है त। इफ तपाईहरु नबुझेको कुराहरु प्लिज डु कमेन्ट मी हैन मलाई लाग्छ कि अब पढाइरहेको छु भने राम्ररी नै पढाइदिनु तपाईहरुलाई। अब स्पेशलाइज्ड को अहिले कुरा गर्ने पहिला हामी केसको कुरा गरौँ त यसको कुरा गरौँ ल अब यहाँ हामी कुरा गर्यो डेन्स त डेन्समा त बुझ्यो फाइबरहरु एक्सटेन्सिभ छ त दुई प्रकारको हुन सक्छ। एउटा डेन्समा के हुन्छ त एउटा क्लासिफिकेसन व्हाइट कनेक्टिभ टिस्यु डेन्स व्हाइट अर्को येलो कनेक्टिभ टिस्यु या फिर अर्को भन्छ रेटिकुलार कनेक्टिभ टिस्यु। यो सबै के को हो त डेन्स कनेक्टिभ टिस्युकै पार्ट छन्। डेन्स कनेक्टिभ 1 2 अनि 3 व्हाइट भनेको कस्तो भयो त जहाँ के छ त एकदम बढी एक्सटेन्सिभ कोलाजेन फाइबर छ के छ त एक्सटेन्सिभ कोलाजेन फाइबर मात्र छ के कोलाजेन फाइबर भएको ठाउँ। क्लियर भनेको मतलब जस्तो मैले मैट्रिक्स बनाएको थिएँ यहाँ जस्तो मैट्रिक्स छ नि मैट्रिक्समा त मैले भनेको थिएँ यहाँ मात्र फाइबरहरु एकदम बढी हुन्छ। त मानौ मैले कोलाजेनलाई ब्लू कलरले राखे भने यहाँ खाली के हुनु त कोलाजेन हुनु एकदम बढी कोलाजेन हुनु एकदम बढी कोलाजेन छ कि छैन। सो मात्र के हुनु त कोलाजेन हुनु। अनि तपाई हामी सबैलाई थाहा छ कोलाजेनको काम के हो त स्ट्रेंथ प्रोवाइड गर्नु के गर्नु त स्ट्रेंथ प्रोवाइड गर्नु। बडीमा एबुडेन्ट कोलाजेन फाइबर हुन्छ सो एकदम बढी स्ट्रेंथ प्रोवाइड गर्नु। सो हाम्रो बडीमा भन्नुस् त एक्सटेन्सिभ स्ट्रेंथ भएको फाइबर्सहरु कहाँ कहाँ छ त ब्रेनको ड्युरा म्याटर सबैलाई थाहा होला मेनिन्जेसमा 3 वटा हुन्छ लेयर ड्युरा म्याटर एराक्नोइड म्याटर र पाया म्याटर। त ड्युरा म्याटरमा यो हुन्छ। आँखाको स्क्लेरामा सोध्यो भने के हुन्छ त आँखाको स्क्लेरा पनि हार्ड छ त्यही भएर आँखाको स्क्लेरामा पनि के भयो त व्हाइट कनेक्टिभ टिस्यु भयो। त्यस्तै हामी बोनको कभरिङ जुन हेर्छौं नि पेरिओस्टियम त्यसमा पनि यो छ पेरिकोन्ड्रियम यसमा पनि के छ त यही छ। त्यही हेर्नुस् त कोलाजेन फाइबरले कहाँ कहाँ गर्यो त यसको मुख्य काम के हो स्ट्रेंथ प्रोवाइड गर्नु। सो हाम्रो बडीको सबैभन्दा हार्ड कुराहरुमा यो हुन जान्छ। अब आउँ त तपाईहरुले अर्को के हेर्नु पर्यो त मलाई किन रिस उठ्छ थाहा छ यो बीचमा है मेरो जति बेला पढाउन आउँछु नि ल्यापटप मेरो स्लो भइदिन्छ क्या अनि मलाई लाग्छ कि मेरो बेइज्जती भइरहेछ। फेरि भन्छु नाइ भाइ बहिनीहरु त बुझ्ने हुनुहुन्छ हिजोको गिभ अवे नपाएकोहरुले दुःख नमान्नुस् म आउने दिनमा कम्प्लिट सोलुसनको पनि गिभ अवे गर्ने छु। एन्ड हैन अब त्यो कमेन्ट पिकरहरुबाट म नगर्नुको मुख्य कारण के थियो त कमेन्टको थिएन अरु थियो तर हिजोको आई गेस लाइभ सबैलाई मन परेकै होला तपाईहरुलाई धेरै जनालाई लाइभ मन परेको थियो। ल अब हामी केमा आउँ त म घर गएर पनि किताब लिएर जान्छु तपाईहरुलाई भिडियो बनाइदिन्छु है। ल अर्को आयो के त येलो कनेक्टिभ टिस्यु के हुन्छ त येलो कनेक्टिभ टिस्यु। अब येलो कनेक्टिभ टिस्युको कुरा गर्यो भने कस्तो हुन्छ त यहाँको जुन मैट्रिक्स छ नि यो मैट्रिक्स यो पहिलो कलर इज एक्चुअली द मैट्रिक्स के हो त येलो कलर इज एक्चुअली मैट्रिक्स। अब यहाँ जुन आइरहेको छ यहाँ यो कलरको मानौ यहाँ जस्तो फाइबरहरु आइरहेको छ नि यो फाइबरहरु के छ त यहाँ एक्सटेन्सिभ यहाँ पनि फाइबर छ बट these fibers are called as इलास्टिक फाइबर। यहाँ के हुन्छ त इलास्टिक फाइबरहरु बढी हुन्छ त्यही भएर यहाँ इलास्टिक फाइबरको काम के हो त टेन्साइल दिनु। टेन्साइल स्ट्रेंथ भनेको मतलब के भयो त मुभमेन्ट गर्न दिनु त स्ट्रेंथ जस्तो बाँस हुन्छ नि बाँसमा टेन्साइल स्ट्रेंथ या फिर हामी स्टिलमा हेर्यो भने जति तोरिमहरु यस्तो साइड वुड यस्तो जे पनि गर्दिए पनि त्यसमा स्ट्रेंथ मेन्टेन रहिरहन्छ नि सो त्यस्तैलाई व्हाट वी कल टेन्साइल स्ट्रेंथ। सो यसको काम के हो त टेन्साइल स्ट्रेंथ गर्नु। सो यसले मुख्य काम के गर्छ त यसले लिगामेन्टमा दिएको हुन्छ के हुन्छ त लिगामेन्टमा दिएको हुन्छ। त्यही भएर त बोन टु बोनलाई जोड्नेलाई बोब्ली भन्छौं नि हामी बोब्ली भन्छौं हैन
सो बोन टु बोन जोड्ने पार्टले हामी के भन्यौं त लिगामेन्ट भन्छौं बोन टु बोन सो लिगामेन्टमा हुन्छ सम टेन्डनहरुमा पनि यही हुन जान्छ क्लियर भयो लिगामेन्ट र टेन्डन पनि लेख्दा हुन्छ टेन्डन इज अ बिट हार्ड देन त्यसमा यही हुन्छ र तेस्रो पार्ट हो रेटिकुलर फाइबर के हो त रेटिकुलर फाइबर तपाईहरुले के बुझ्नु पर्छ रेटिकुलर फाइबर इज अल्सो टाइप अफ कोलाजेन बट इट इज नन ब्यान्डेड कोलाजेन भनेको मतलब के भयो अब हेर्नुस् है मानौ यो के भयो त मैट्रिक्स भयो यहाँ मैट्रिक्स भयो क्लियर अब यहाँ पनि के हुन्छ त एउटा नयाँ टाइप अफ फाइबर हुन्छ ल मानौ नयाँ टाइप अफ फाइबर भयो के भइदैछ अहिले काहीँ त रिसे उठ्ने जस्तो हुन्छ यहाँ यस्तो फाइबर आयो र यो फाइबरको नाम के हो त रेटिकुलर फाइबर हुन्छ सो रेटिकुलर फाइबर हुने ठाउँहरु बडीको कुन पार्टमा हो त रेटिकुलर फाइबर हुने ठाउँ भनेको लिम्फोइड टिस्युमा हो कहाँ हो त लिम्फोइड टिस्युमा सो लिम्फोइड टिस्युहरु बडीको कहाँ हुन्छ त स्प्लिन लिम्फ नोड जति पनि छ एडेनोइड टन्सिल्सहरु त्यो सबैमा के हुन्छ यो हेर्नु त डेन्स कनेक्टिभ टिस्युलाई कसरी बाँड्न सकिन्छ त एउटा व्हाइट कनेक्टिभ टिस्यु फर्ममा एउटा येलो कनेक्टिभ टिस्युमा एउटा रेटिकुलर टिस्यु व्हाइटमा के हुन्छ कोलाजेन येलोमा के हुन्छ इलास्टिक फाइबर्स अनि थर्डमा के हुन्छ रेटिकुलर फाइबर मैले भनेको तपाईहरुलाई यो पनि एक टाइपको कोलाजेन हो तर नन ब्यान्डेड फर्म अफ कोलाजेन त्यो भनेको के भयो त त्यो भनेको हामी कसरी बुझौं त ल मानौ यो कोलाजेन फाइबर छ के छ त ल हैन फेरि भन्छौ सबै कन्फ्युज होला एउटै कलरको नदिउ हे भगवान छिटवान यार ल यो कलरको मानौ है ल मानौ यो कोलाजेन छ के छ त कोलाजेन छ क्लियर त कोलाजेन नर्मली ब्यान्डेड हुन्छ के हुन्छ ब्यान्डेड सो ब्यान्डेड भनेको अर्थ के हुन्छ यसमा यस्तो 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 ब्यान्ड छ के यस्तो यस्तो के छ त ब्यान्ड भएर आएको हुन्छ तर कोलाजेनै फाइबर छ कन्स्टिट्युएन्ट सेम छ तर यसमा ब्यान्ड छैन भने त्यो के भयो त रेटिकुलर फाइबर भयो यो तपाईहरुलाई कलेजमा भन्दैन र यो भनेको के भयो त कोलाजेन भयो कोलाजेन इज ब्यान्डेड अब यसलाई नै दुई फर्ममा अर्को फर्ममा पनि बाँडेको छ के कनेक्टिभ टिस्युलाई पनि अर्को फर्ममा बाँडेको छ व्हाट दैट वी कल्ड अब यो गरौ त यो मेटाउन दिउँ एकपल्ट अनि त्यसपछि यो पढाइदिन्छु यस कुराहरु म आज घर जादै छु अनि मलाई लाग्यो कि हैन यसले बिहान बसेकै छौं गर्दिउ म पनि एकदम बिजी हुन्छु मलाई भन्नुहुन्छ डाइरेक्ट म लोक सेवा पनि पढाउँछु एमबीबीएस लाई ट्युसन पनि पढाउँछु अनि त्यही भएर म एक्सटेन्सिभ टाइमहरु पाउँदिन के बनाउनलाई मेरो आधी टाइम त पढाइ लेखाइमै जान्छ के म्याचेसहरु पनि आजकल राम्ररी आईपीएल हेर्न सक्दिन अब किनभने आफ्नो जुन काम रोजिसकेको छ मैले कति ट्रिपहरु पनि छोडे हुन पनि पैसा पनि नै कमाइरहेको छु नि त अब केही पाउनको लागि त केही छोड्नै पर्छ स्कलरशिप लागि पनि तपाईहरुले कति मोज मस्ती छोडेकै होला मैले पहिला सोचे के कि नपढाउँ हैन म्याचेसहरु हेर्नु फेरि भने त्यो म्याचेस वाला त आफू पैसा कमाइरहेको जसको लाइफ त बनिरहेछ लाइफ बिग्रिने त मेरो मात्रै हो अनि त्यही भएर मैले फेरि त्यसपछि त्यो सबै छोड्न आँटे के किनभने अब बुझ्ने भइसकेपछि आफ्नो जिम्मेदारी चाहिँ बुझ्नु पर्छ के अनि त्यही भएर आई थट कि मलाई पनि अलि केही गर्नु पर्यो आफ्नो जति गर्नु पर्यो एन्ड राति मैले एउटा पार्शियल सोलुसनमा मेरो र एन्जिलाको भिडियो हेरे एन्ड आई वाज मतलब राति सुत्न बेला पठाएको उसलाई पनि उ पनि हाँसेर म पनि कति मलाई एउटा विद्यार्थीले चाहिँ 11 बजेतिर पठाएर राति के अनि त्यसपछि मैले एन्जिला पठाएको त्यो पनि हाँसेर ल छोडे अब डेन्स कनेक्टिभ टिस्युमा के हुन्छ त डेन्स कनेक्टिभ टिस्यु आयो हैन डेन्स कनेक्टिभ टिस्यु अब डेन्स कनेक्टिभ टिस्युमा एउटा के हुन्छ रेगुलर भन्छौं हामी एउटा इरेगुलर भन्नु के भन्नु त इरेगुलर दुवैमा फरक के छ सिम्पल के रेगुलरमा के हुन्छ त अरेन्जमेन्ट अफ फाइबर इज रेगुलर के भनेको अर्थ मानौ यो मैट्रिक्समा भयो नि सो अरेन्जमेन्ट अफ फाइबर इज रेगुलर के राम्रो रेगुलर छ नि यहाँ के भइदिन्छ हपाहाजार्ड भइदिन्छ के इरेगुलर अरेन्जमेन्ट अफ फाइबर्स त यो कहाँ हुन्छ त हाम्रो डर्मिस अफ स्किनमा हाम्रो डर्मिस अफ स्किनमा पनि कोलाजेन फाइबरहरु हुन्छ अरु पनि फाइबर हुन्छ त डर्मिस अफ स्किनमा कस्तो त इरेगुलर हुन्छ रेगुलर कहाँ हुन्छ त टेन्डन एन्ड लिगामेन्ट क्लियर छ अब जुन यो स्पेशलाइज्ड आयो स्पेशलाइज्ड भित्र तीनवटा कुरा पर्छन् एउटा बोन अर्को कार्टिलेज र अर्को ब्लड किनभनेको योहरुको स्पेसिफिक फंक्सन छ आफ्नो आफ्नो के छ त स्पेसिफिक फंक्सन छ अब यो सँगसँगै अब हामीले त यसको क्लासिफिकेसन बुझिसक्यौ अब मैले बुझ्नु पर्छ कि इम्ब्रायोनिक फर्ममा कसरी के फर्मेसन हुन्छ के इम्ब्रायोनिक फर्ममा
मानव बच्चा पेटमा छ हैन, बच्चालाई त अब त्यति बेला बच्चा पेटमा हुँदाखेरि मानव सानो ढिक्का जाइगोट बन्यो हैन। अब जाइगोटमा हुँदाखेरि तपाईहरु एउटा टोटिपोटेन्ट र प्लुरिपोटेन्ट भन्ने कुरा बुझ्नु भएको छैन के। स्टेम सेल्स जहाँ तहाँ हामी बायोलोजीमा सुनिरहेको हुन्छ, बट एक्चुअली वी डोन्ट नो द मिनिङ अफ इट के। अनि त्यहीबाट हाम्रो प्रब्लम भइरहेको हुन्छ भेरियस कुराहरुमा। मलाई त अगर हैन म फिजिक्स पनि हेरेर पढाउन सक्छु के, तर मलाई फेरि टाइमै भ्याउँदैन आफ्नो पनि। अब पास भयो भने पास त आई गेस हुन्छु कि हुँदैन थाहा छैन, एक्जाम त राम्रै गएको छ, त्यही पनि एमबीबीएस मा भन्न चाहिँ सकिदैन है पास भइन्छ कि भइदैन। ल अब तपाईहरुले के बुझ्नुस् त, इम्ब्रियोनिक र यो कसरी बुझ्ने के हेर्नुस् है। मानव पेटमा बच्चा छ है, इम्ब्रियोनिक स्टेट आयो, के आयो त इम्ब्रियोनिक, इम्ब्रायो वाला पिरियड आयो। इम्ब्रायोमा के छ त, मानव हाम्रो जाइगोटबाट सुरु गरौँ भने जाइगोट आयो हैन, जाइगोट मेल र फिमेल, यो त अहिले सानो ढिका अफ सेल्स छ र यही ढिका अफ सेल्स मल्टिप्लाई भएर पुरै बडी बन्नु छ कि छैन त। मानव इम्ब्रायोमा मानवलाई बडीमा धेरैवटा सेल आयो, के आयो त धेरैवटा सेल आयो। त्यति बेला के हुन्छ, यो सेलहरुले केही पनि बनाउन सक्छ के, मिन्स यो जस्तो यहाँ यता स्टेम सेल्स हुन्छ के। स्टेम सेल्स भनेको मतलब हाम्रो इम्ब्रायोको सेल्सहरु हुन्छ, उसले पुरै अर्गानिजमहरुलाई बनाउन सक्छ के। फर एक्जाम्पल मेरो सानोको यहाँ अनस्पेशलाइज सेल छ नि, यो सेललाई त थाहा छैन नि पछि गएर म आँखा बन्छु, यो सेललाई त थाहा छैन कि म पछि गएर पेट बन्छु। सो यो सेललाई अगर हामी कल्चर गर्यो भने त्यस्तो हुन सक्छ, त्यसैले हामी भन्छौं स्टेम सेल थेरापीहरु भन्छौं के। सो यहाँ के भयो त इम्ब्रियोनिकमा, इम्ब्रियोनीमा त कनेक्टिभ टिस्यु र एपिथेलियल टिस्यु त बनेको थिएन, तर एउटा टाइप अफ उसले भन्दियो नाम इम्ब्रियोनिकमा, के भन्दियो, ओइ एउटा सेलको नाम राख्दियो के त मेसेनकाइम, के राख्दियो त मेसेनकाइम। मेसेनकाइम भनेको कस्तो सेल भयो त, यस्तो के फ्युसिफर्म सेल पनि हुन्छ या फिर स्टिलेट पनि, जस्तो पनि बच्चामा त सेप कुनै थाहा हुँदैन। बच्चाकै फोटो हेर्यो भने कहिले टाउको यस्तो छ, कहिले यस्तो छ, कहिले कपाल त्यस्तै। त मेसेनकाइमलाई के भन्दियो, ओइ मेसेनकाइम तैले गएर के गर्नु पर्यो त, यो जति पनि कनेक्टिभ टिस्यु छ नि, कनेक्टिभ टिस्युको सबै सेल्सहरु बनाउने काम तेरो, सबै जिम्मा कसको त कनेक्टिभ टिस्यु बनाउने काम यसको। त्यस्तै अर्को सेलको नाम दियो फाइब्रोब्लास्ट, के दियो त फाइब्रोब्लास्ट, इम्ब्रायोनिक फर्ममा। यो फाइब्रोब्लास्टले के भन्यो, त्यहाँ गएर म्याट्रिक्स बनाउने काम तेरो। अब म्याट्रिक्स भनेको के हो त, ग्लाइकोसो एमिनोग्लाइकेन र प्रोटियोग्लाइकेन बनाउने काम कसको त, यो यसको पर्यो के। त्यही भएर मैले फिक्स्ड सेल किन भनेको त, हामी ठुलो भएपछि हाम्रो बडीमा मेसेनकाइमहरु खासै हुँदैन, किनभने मानौ मैले के गर्छ त, आजकल नयाँ नयाँ थेरापी आएको छ त, सानो सानो बेनी चाइनाहरुमा ट्राई गरे, अमेरिकाहरुमा पनि त्यही बच्चाको फिटसबाट मेसेनकाइम लिएर हामी कल्चर गरेर भेरियस टाइप अफ कनेक्टिभ टिस्यु बनाउन सक्छौं कि सक्दैनौं। यसबाटै बोन म्यारो पनि बन्ने भयो, किनभने यही मेसेनकाइमबाट त बोन पनि बन्छ नि त, बोन पनि बन्यो, बोनको बोन म्यारो पनि बन्यो, यहीबाट कार्टिलेज पनि बन्यो, यहीबाट ब्लड पनि बन्यो। अहिले धेरैवटा बिमारी बोनको पनि छ, ट्युमर कार्टिलेजको पनि छ, ब्लडको पनि छ। सो यही मेसेनकाइममा भेरियस रिसर्च गरेर बनाउन सकिन्छ। त्यही भएर आजकल नयाँ नयाँ रिसर्चहरु सबै स्टेम सेल थेरापी हामी जुन भन्छौं नि यहीबाट हुन्छ के। बोन म्यारो बनाउन सक्यो त बोन म्यारोहरुमा डिपेन्ड हुन सकेन, तर यो रिसर्चहरु टाइम लाग्छ हुनको लागि। त्यही भएर मेसेनकाइम र फाइब्रोब्लास्ट जुन मैले फिक्स्ड सेल भनेको थिएँ नि, फिक्स्ड सेल त्यो हो। र अर्को फिक्स्ड सेल भनेको एडिपोसाइट, तँलाई पछि गएर फ्याटको काम गर्नु छ, फ्याट काम भनेको जमेर बस्छ, फ्याट मुभमेन्ट त गर्दैन, त फ्याट पनि एउटा जमेर बस्यो के। अब क्लियर बुझ्नु भएको होला। अब जाउँ हामी केमा त, धेरै त नजाउँ, अब 10 मिनेटमा म अहिले आज लुज वाला पढाइदिन्छु, अनि त्यसपछि कनेक्टिभ टिस्यु चाहिँ दुईटा क्लास हुन्छ है तपाईहरुको, एउटा क्लासमा चाहिँ सकिदैन, अलिअलि मैले स्लो पनि पढाए तपाईहरुलाई, किनभने कति जनाले नबुझेको भयो, मतलब हुन्छ नि फास्ट पढायो भने बुझिदैन के। आई गिभ, अगर तपाईहरुले बुझ्नु भइरहेको छ भने प्लिज लाइक एन्ड शेयर चाहिँ ठोक्दिनु होला है तपाईहरुले, अनि अरु साथीमा पनि शेयर गर्नु होला, किनभने गफ गाफको भिडियो गट सो मेनी भ्यूज हैन, एन्ड पढाइ वाला भिडियोज नेभर गट मेनी भ्यूज के। त्यही पनि मलाई लाग्छ हेल्प गर्दियौ, अहिले फ्री टाइम भएर मात्र हेल्प गर्यो। ल अब लुजमा के थियो त मैले भनिसकेको थियो, लुजमा दुई प्रकारको थियो, एरियोलार र अर्को के थियो त एडिपोज, के थियो त एडिपोज। अब नामै छ के एरियोलार। एरियोलार भनेको के भयो त, हाम्रो बडीको सबक्युटेनियस टिस्युहरुमा केमा हुने त, सबक्युटेनियस टिस्युमा के। सबक्युटेनियस टिस्यु भनेको के भयो त, यो स्किन भयो न, सब भनेको जहिले पनि तल, सब भनेको के भयो त तल, क्युटेनियस भनेको स्किन, त स्किनको तल पनि अलिअलि फ्याटहरु जस्तो हुन्छ नि त्यो कनेक्टिभ टिस्युहरु, त्यसैले हामी के भन्छौं त, त्यसलाई हामी भन्न जान्छौं एरियोलार कनेक्टिभ टिस्यु। के हुन्छ त एरियोलार कनेक्टिभ टिस्यु। मैले पनि बीच-बीचमा किताबहरु हेरिहाल्छु तपाईहरुलाई, केही मैले छुटेको त छैन नि। सो यसको काम के भयो त, यहाँ हेरौँ, यहाँ केही पनि छैन, मलाई जति थाहा छ त्यति नै छ के। सो यसको काम के हो त, यसको काम है हेर्नुस्, यो कनेक्टिभ टिस्युको हेरे,
ल यो मानव मैट्रिक्स भयो, के भयो त मैट्रिक्स। सो यहाँ के छ फाइबरहरू लुज छ, यहाँ त फाइबरहरू थोरै थोरै छन्। यो सरी ल यहाँ आयो तपाईहरुलाई के आयो त कनेक्टिभ त्यो बेसमेन्ट मेम्ब्रेन, के आयो त बेसमेन्ट मेम्ब्रेन, बेसमेन्ट मेम्ब्रेन। अब हेर्नुस् यहाँ माथि के छ त इपिथेलियल सेल छ, के त यहाँबाट इपिथेलियल सेल छन्, के छन् त इपिथेलियल सेल। सो यहाँ के छन् सानो फाइबर छ, थोरै थोरै फाइबरहरू छन्। अब यो थोरै फाइबर भए पनि यहाँ त ब्लड भेसल्सहरू आएको हुन्छ, यहाँ त सानो ब्लड भेसल्सहरू आएको हुन्छ। फाइबर र सेल थोरै भएको कारणले यताको खपत त कम छ, यताको खपत त कम छ, किनभने यहाँ त सेल पनि थोरै छ, फाइबर पनि थोरै छ। सो यहाँबाट के भयो त यहाँबाट यहाँ खाना डिफ्युजन मजाले हुने भयो, के हुने भयो त यहाँबाट खाना यहाँ डिफ्युजन मजाले हुन्छ। के किन त आफ्नो यसलाई खाने बाटो त छैन नि, के छैन त एक मिनट है के भयो ओ मेटियो भने छ्या बीच बीचमा मलाई कस्तो हुन्छ के कति मजाले पढाइरहेको थिए ल यहाँ त के थियो त ल है ओइ के भइरहेछ पढाउने बेलै बिग्रिन्छ भने मलाई यस्तो रिस उठ्छ। ए भयो ल यो बेसमेन्ट मेम्ब्रेन बाथी जुन सेल्सहरू छ नि यो सेल्सहरू छ नि यता ल तब यो सेल्सहरूलाई त खाना चाहियो, खाना चाहिनको लागि अगर यहाँ खपत कम छ भने यहाँ से सप्लाई गर्न सकेको सकेन, अगर यही धेरै भएको भए खपत यहाँ खाना पुग्थेन। सो यो त्यस्तो एरियामा हुन्छ जहाँ बडी डिफ्युजन चाहियो के, त्यही भएर यो कहाँ हुन्छ सबक्युटेनियस टिस्युहरुमा भयो के। अगर मानौ त स्किन पछि अगर बोन भइदिएको बोनमा आफै मेटाबोलिजम हाई हुन्छ, अगर स्किनको ठ्याक्कै तल लिगामेन्ट भएको त्यहाँ आफै डेन्स छ त्यही धेरै खपत हुन्छ। त्यही भएर हाम्रो बडीमा अरेन्जमेन्ट भएर के बसेको हुन्छ त मानौ माथि इपिथेलियल टिस्यु छ भने तल एरियोलार हुनै पर्छ, बेसमेन्ट मेम्ब्रेनको तल बेसमेन्ट मेम्ब्रेन एरियोलार, किनभने एरियोलारमा खपत त कम छ नि अनि त्यही भएर खाना जान्छ। र अर्को यहाँ एडिपोज टिस्युहरु पनि हुनै पर्छ। त हेर्नुस् यहाँ भेरियस टाइप अफ सेल हुन्छ के, यहाँ इन्फ्लामेटरी सेल्सहरु पनि हुन्छ। अब ब्लड भेसल छ भने यहाँ त सेल्सहरु आउनु पर्यो, त्यही भएर स्किनमा केही पनि इन्फेक्सन हुने बित्तिकै हाम्रो बडीमा यहाँ रातो रातो हुन्छ नि। किन रातो रातो, यहाँ त एक्सटेन्सिभ ब्लड भेसल छ नि त, इन्फ्लामेसन यहीबाट बुझ्नुस्। अनि यो ब्लड भेसल्सहरुले आफ्नो कन्टेन्ट यहाँ ल्याइदिन्छ के, डब्ल्युबिसी प्लेटलेट मास्ट सेल्सहरु सबै यहाँ ल्याइदिन्छ। क्लियर बुझ्नु भयो कि भएन? त्यही भएर इन्फ्लामेसन हुन लागि पनि के हुनु पर्यो एरियोलार टिस्युहरु हुनै पर्यो। मानौ यहाँ बोन भइदिएको भए के हुन्थ्यो, इन्फ्लामेसन कहिले पनि हुन्थ्यो हुन्थेन। अब आयो एडिपोज टिस्यु। एडिपोज टिस्यु भनेको हामी फ्याट बुझिहालौं, के बुझिहालौं त फ्याटी सेल्सहरु बुझौं के। अब तपाईहरु भन्नुस् त हाम्रो बडीमा फ्याटी सेल्स पनि दुई प्रकारको कहाँ छ त, कति प्रकारको छ त दुई प्रकारको छ, एउटा व्हाइट र एउटा ब्राउन। अब कतिले भन्ला व्हाइट के छ, म त पहेलो मात्र हेरेको, त जुन तपाईले पहेलो हेर्नु भइरहेछ नि त्यो एक्चुअली ओक्सिडेसन भएर आएको पहेलो कलर हो। नभए तपाई खसीहरुको हेर्नुभयो भने त्यो फ्याट कति कुन कलरको हुन्छ, व्हाइट कलरको हुन्छ कि हुँदैन हुन्छ। त्यो व्हाइट कलरको फ्याटलाई हामी के भन्छौं व्हाइट एडिपोज टिस्यु। के भन्छौं त व्हाइट एडिपोज टिस्यु, हामी त्यसलाई भन्न जान्छौं के भन्छौं त व्हाइट एडिपोज टिस्यु भन्न जान्छौं। क्लियर? ए भगवान केही त गर्दिनुस् तपाई, मलाई राम्ररी चलाउन आउँदैन यार। अब हेर्नु न ल व्हाइट एडिपोज टिस्यु के आयो त व्हाइट एडिपोज टिस्यु र अर्को ब्राउन एडिपोज टिस्यु, ब्राउन एडिपोज टिस्यु। त हेर्नुस् त नर्मली हाम्रो बडीमा के हुने हो तपाई हेर्नुहुन्छ भने अहिले त खसी काट्ने अब दिन आजैबाट स्टार्ट भएको होला। सो किडनी हेर्यो, किडनीको माथि पनि के हुन्छ एउटा फ्याटको लेयर हुन्छ। अर्को के हुन्छ त हाम्रो स्टमकको माथि पनि फ्याटको लेयर हुन्छ, इन्टेस्टाइनहरुको माथि पनि फ्याटको लेयर हुन्छ। त्यही भएर यो कहाँ भयो त लाइन्स इन्टरनल organs, के गर्यो त लाइन्स इन्टरनल organsहरुलाई यो लाइन गर्यो के, यसले इन्टरनल organsहरुलाई लाइन गर्यो, मिन्स बाहिरको कभरिङ बनायो। त यसको काम पनि जति पनि एडिपोज टिस्यु यसको काम के हो त हिट जेनेरेसन, के काम हो त हिट जेनेरेसन। त्यही भएर मोटो मान्छेलाई धेरै जाडो हुँदैन, बुझ्नु भयो नि किन, यसको काम हो हिट जेनेरेसन। ब्राउन एडिपोज टिस्युमा के हुन्छ एक्सटेन्सिभ माइटोकोन्ड्रिया हुन्छ के, एक्सटेन्सिभ माइटोकोन्ड्रिया। एक्सटेन्सिभ माइटोकोन्ड्रिया भयो, एक्सटेन्सिभ माइटोकोन्ड्रिया हुने बित्तिकै यसमा एक्सटेन्सिभ एनर्जी प्रोडक्सन भयो। सो यो कस्तो ठाउँमा चाहिन्छ जता एकदम बढी एक्सटेन्सिभ हिट प्रोडक्सन चाहियो के बडीमा, के चाहियो त एक्सटेन्सिभ हिट प्रोडक्सन। त बच्चाहरुमा बेबीहरुमा हुन्छ के बडी, यो बेबीहरुमा हुन्छ किन बच्चाहरुको त बडीको सर्फेस एरिया कम छ
अनि उसको सर्फेस एरिया वेट हिसाबले धेरै बढी उसको बडीबाट धेरै त्यो निस्किरहेको छ हिटहरू, त्यही भएर त्यसको लागि उसको बडीमा के चाहियो त एक्सटेन्सिभ ब्राउन फ्याट चाहियो र त्यो ब्राउन फ्याटले के गर्छ तिनीहरूलाई बचाएर राख्छ, के गर्छ त बचाएर राख्छ। इफ तपाईहरुले फ्याट सेल्सको फिगरहरू हेर्नु भयो भने व्हाट यु गट टु नो, यहाँ के हुन्छ त है, मानौ हिस्टोलोजिकल मैले स्लाइड बनाए, के बनाए स्लाइड बनाए, अनि तपाईहरुले हेर्नुहुन्छ फ्याट सेल्स यसरी हुन्छ के, यसरी भयो पुरै खाली हुन्छ के, एउटा पेरिफेरीमा न्युक्लियस हुन्छ, किनभने टोटलमा के भरेको छ त यहाँ पुरै फ्याट भ्याकुल, यो ल्याकुनामा और यो त्यो भाषामा प्लान्टमा भयो भने भ्याक्युल भन्छ अनि एनिमलमा ल्याकुने भन्छ कि, ल्याकुनेमा यो पुरै फ्याट भरेको छ नि, फ्याटले न्युक्लियसलाई कुनामा धकेलिदियो के। तर हिस्टोलोजिकल साइड प्रिपरेसन बेलामा फ्याट त गइहाल्छ, त्यही भएर हामी खाली खाली मात्र हेर्न जान्छौँ एचएनई स्टेनमा, जुन पनि स्टेनमा। सो यो थियो कनेक्टिभ टिस्युको फर्स्ट पार्ट। के थियो त कनेक्टिभ टिस्युको फर्स्ट पार्ट। इफ तपाईहरुलाई मन पर्यो या केही कुरा चित्त बुझेन भने प्लिज डु कमेन्ट, हामी आउने दिनमा पनि यस्तै तपाईहरुलाई पढाइदिनेछौँ। अनि सबैजनालाई ह्याप्पी दशैं, अनि तपाईहरु पनि राम्ररी पढ्नुस्, खानुस्, पिउनुस्, अनि हामी यस्तै कुराहरु गर्नेछौँ है त। ल बाइ सबैजनालाई, ह्याप्पी दशैं भाइ बहिनीहरु। र जसरी हेर्नु भइरहेको छ भिडियोजहरु प्लिज त्यसरी नै हेर्दिनुस्। अनि के भयो, पक्नुस् है, पक्नुस्। पक्नुस् है, स्टप सेयरिङ हुँदैछ। मेरो ल्यापटप पनि अलि ह्याङ हुन्छ बीच बीचमा। अलि त्यो भयो, रेकर्डिङ स्टप गरौँ।